नमस्कार। कोरोना भाइरस सम्बन्धी अपडेट लिएर उपस्थित भएका छौँ। सगरमाथा टेलिभिजनमा प्रत्येक दिन हामी यसै समय कोरोना भाइरस सम्बन्धी अपडेट लिएर उपस्थित हुने गर्छौँ। दर्शकबिन, विश्वभर कोरोनाबाट सङ्क्रमित हुनेको सङ्ख्या 1 करोड नागेको छ भने मृतकको सङ्ख्या पनि 5 लाख नागेको छ। कोरोनाबाट सङ्क्रमणको यो स्तरसम्म पुग्ला भनेर आम मानिसले कसैले पनि सोचेको अवस्था थिएन। तर अब त कति पुग्ने हो भनेर मानिसहरूमा एक किसिमको त्रास फैलिन थालेको छ विश्वभरि। नेपालमा पनि 12,000 नागिसकेको अवस्था छ सङ्क्रमितहरूको सङ्ख्या भने मृतक 28 जना पुगेका छन्। निको भएर घर फर्किनेहरूको सङ्ख्या पनि त्यति उत्साहजनक रूपमा बढ्न सकेको छैन। थुप्रै कोरोना सङ्क्रमित भइसकेपछि पनि सङ्क्रमितलाई नै घर पठाएर उनीहरूलाई चाहिँ छुट्याएर आइसोलेसनमा राख्न समेत नसकिराखेको अवस्था छ। सुदूरपश्चिमै हामीले हिजो मात्रै यो जानकारी सार्वजनिक गरेका थियौँ कि मानिसहरू आरडिटी पोजिटिभ हुँदाहुँदै घर गए। जब पिसिआर परीक्षण भयो त्यसपछि पनि उनीहरू घरबाट आइसोलेसन सेन्टरसम्म गएनन्, लाने प्रयास पनि भएन। उनीहरू आरडिटी पोजिटिभ भएपछि पनि पिसिआर रिपोर्ट नआएपछि एक किसिमले आन्दोलन गर्न थालेपछि घर पठाइएको थियो। अब समाजमै एक प्रकारको त्रास बढिरहेको छ कि अब यो सङ्क्रमणको दर यसरी सङ्क्रमित भनेर चिनी पनि घरका सबै मानिसहरूसँग सँगै बस्ने, खेतीबाली लगाउनका लागि सँगै जाने र सामान्य जीवन बिताउने गर्दाखेरि यसले कस्तो रूप लिएला, यो कैलालीमा चिन्ताको विषय बनिराखेको छ। यस्तै अवस्था अन्यत्र पनि छ जहाँ आइसोलेसन बेड नहुँदाखेरि क्वारेन्टिनमै सङ्क्रमित भनेर प्रमाणित भएपछि पनि राखिएको अवस्था छ। यस्ता अव्यवस्थाको बावजुद पनि सरकार तयारी गरिरहेको भनिरहेको छ अनि नागरिक स्तरबाट पनि जोगिने प्रयास भएको भनिएको छ। तर मास्क लगाउने, सेनिटाइजर युज गर्ने लगायतका कामहरू पनि सामान्य नागरिकहरूबाट हुन सकिरहेका छैनन्। जहाँ भिडभाड हुन्छ मानिसहरू त्यहीँ चाहिँ मास्क खोलेर हिँडिराखेको अवस्था पनि हुन्छ। बैंक सहितका विभिन्न स्थलहरू जहाँ धेरै मानिसहरू, धेरै थरी मानिसहरू त्यहाँ पुग्नु आवश्यक हुन्छ, त्यहाँ पनि देख्न सकिन्छ कि मानिसहरू जहाँ भिड हुन्छ त्यहाँ चाहिँ मास्क पनि खोलेर हिँडिराखेको अवस्था छ। बाहिर बजारतर्फ निस्किँदाखेरि पनि मानिसहरूमा त्यो छुट्टै अलिकति टाढाबाट दूरी कायम गरेर सामान लिने, टाढैबाट बोल्ने त्यो खालको स्वभाव विकास हुन सकिरहेको छैन। विश्वको अवस्थाले नै के भन्छ भनेदेखि विश्व जोखिममा परिरहेको छ अनि हामी पनि जोखिममा छौँ। 5% करिब 5% को दरले सङ्क्रमणको हिसाबले मृत्युसम्म पुगेको अवस्था देखिरहेको छ। आजकै तथ्याङ्क हेर्ने हो भने पनि 1 करोड बढी मानिसहरू चाहिँ सङ्क्रमित भएका छन् भने 5 लाख बढी मानिसहरूको मृत्यु भएको छ। यसबाट सङ्क्रमितहरूको सङ्ख्या हेर्दाखेरि सबैभन्दा अगाडि अमेरिका छ। अमेरिका 25,96,000 झन्डै 26 लाख सङ्क्रमितको सङ्ख्या पुगेको छ भने 1,28,000 मानिसहरूले ज्यान गुमाइसकेको अवस्था छ। ब्राजिलमा 13,15,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 57,000 को ज्यान गएको छ। रसियामा 6,27,000 मानिसहरू सङ्क्रमित भएका छन् अनि 8,900 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। छिमेकी मुलुक भारतमा 5,29,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 16,000 बढीको ज्यान गएको छ। यसबाट हेर्न सकिन्छ कि जहाँ जनसङ्ख्याको चाप बढी छ, बढी भएका देशहरू छन्, सङ्क्रमणको दर पनि तिनै देशहरूमा अलिकति ज्यादा देखिन्छ। छिमेकी मुलुक भारतमा पनि यो सङ्ख्या एकदमै बढ्दो क्रममा देखिएको हुनाले गर्दाखेरि उनीहरूको अवस्था बिग्रिन नदिनका लागि, देशको अवस्था बिग्रिन नदिनका लागि अनेक उपायहरू त भइरहेका छन्, तर ती उपायहरू प्रभावकारी बन्न सकिरहेका छैनन्। हामी देशका विभिन्न ठाउँमा भएका कोरोनाको सङ्क्रमणपछि गरिएका तयारी र उपचारमा भइरहेका तौर तरिकाहरू कतिको प्रभावकारी बन्न सकेका छन् यसमा अपडेट लिने प्रयास गर्दैछौँ। हाम्रा सहकर्मी झापा सहकर्मी पुजन घिमिरे यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पुजनजी, हजुर रमेशजी, झापामा सङ्क्रमितहरूको सङ्ख्या बढेको छ कि छैन अनि सङ्क्रमितहरूलाई जहाँ आइसोलेसनमा राखिएको छ त्यहाँको अवस्था कस्तो छ? रमेशजी, हालसम्म झापामा परीक्षण गरिएका मध्ये
222 जनामा चाहिँ कोरोना भाइरसको संक्रमण देखिएको छ भने यसमध्ये 179 जना चाहिँ निको भएर डिस्चार्ज भइसकेको अवस्था छ। त्यसै गरेर 53 जना चाहिँ विराटनगर स्थित कोभिड अस्पताल साथै धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसन वार्डमा चाहिँ उपचाररत अवस्थामा छन् भने झापाका विभिन्न स्थानीय तहले निर्माण गरेको क्वारेन्टिनमा हालसम्म 1000 भन्दा बढी संख्यामा चाहिँ भारतबाट नेपाल आएका नेपाली नागरिकहरू चाहिँ रहेका छन्। त्यसै गरेर अहिले पूर्वी नाका काँकरभिट्टा मार्फत चाहिँ दैनिक जस्तो पछिल्लो समय दैनिक जसो 150 देखि 200 सम्म नेपाली नागरिकहरू चाहिँ नेपाल फर्किरहेका र उनीहरूलाई चाहिँ झापाका विभिन्न ठाउँमा स्थापना गरिएको क्वारेन्टिनमा राख्ने व्यवस्था मिलाइएको छ। रमेशजी, पुजनजी, तपाईँले भनिहाल्नुभयो कि छिमेकी मुलुक भारतबाट आउने क्रम अहिले पनि चलिरहेको छ। 100 देखि 200 सम्म 1000 को सङ्ख्यामा क्वारेन्टिनमै छन्। बाँकी बेडको सङ्ख्या, त्यो क्वारेन्टिनको क्षमता र आउनेहरूको सङ्ख्या हेर्दाखेरि क्वारेन्टिनले पुग्ने अवस्था छ अथवा क्वारेन्टिन नै थप्नुपर्ने अवस्था हो? जस्तो अहिले हामीले यो पछिल्लो समयको तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने भारततिरबाट आउने नेपाली नागरिकहरूको सङ्ख्या र झापामा स्थापना गरिएको क्वारेन्टिनहरूको चाहिँ सङ्ख्यालाई पछिल्लो अवस्थामा तुलना गर्ने हो भने अहिलेकै अवस्थामा चाहिँ पुग्ने नै देखिन्छ। जस्तो सुरुका दिनहरूमा चाहिँ कति मान्छेहरू आउँछन् भनेर त्यसको चाहिँ आँकडा निकालिएको थिएन। एक किसिमको हताश परिस्थितिमा चाहिँ उनीहरूलाई क्वारेन्टिनमा राखिएको अवस्था थियो भने अहिले एउटै स्थानीय तहले चाहिँ 2 वटासम्म चाहिँ क्वारेन्टिन सञ्चालन गरिरहेको अवस्था छ। यसलाई हेर्दाखेरि अहिले पछिल्लो फेरि अर्को एउटा के छ भने जस्तो झापाको बाटो भएर आउने अन्य जिल्लाका नागरिकहरूलाई भने सोही जिल्लामा राख्ने गरेर पठाउने व्यवस्था मिलाइएको छ। त्यही कारण झापाका मानिसहरू मात्रै चाहिँ झापाका क्वारेन्टिनमा रहने भएको कारणले गर्दाखेरि पनि अहिलेको क्वारेन्टिनको सङ्ख्या र आउने व्यक्तिहरूको चाहिँ अनुपात हेर्दाखेरि यो चाहिँ त्यस्तो अवस्था छैन। उनीहरूलाई चाहिँ सहजै तरिकाले क्वारेन्टिनमा राखिरहेकै परिस्थिति छ। रमेशजी, पुजनजी, क्वारेन्टिनको व्यवस्थापनको पाटोमा हेरियो भनेदेखि चाहिँ क्वारेन्टिनमा सुरुवाती चरणमा खाना खुवाउने काम पनि स्थानीय तहहरूले नै गरिरहेको अवस्था थियो। यो मान्छेहरूको सङ्ख्या थपिरहेको छ अनि त्यसै गरी व्यवस्थापन हुन सकिरहेको छ अथवा व्यवस्थापनको शैली परिवर्तन गरिएको छ? सुरुवाती दिनहरूमा सङ्घीय सरकारले राहत भनेर केही जस्तै विभिन्न गाउँपालिकाको चाहिँ खातामा चाहिँ 5 लाख अधिकतम 5 लाख रुपियाँसम्म बजेट चाहिँ कोरोना सङ्क्रमणको रोकथाम व्यवस्थापनका निमित्त भनेर चाहिँ पठाएको भनेर हामीलाई स्थानीय तहका प्रमुखहरूले जानकारी दिएका थिए। तथापि यो चाहिँ स्रोत साधन आर्थिक अभाव झेल्दै जाँदा स्थानीय तहले झेल्दै जाँदाखेरि प्रदेश सरकारको प्रदेश 1 को समन्वयमा अहिले चाहिँ त्यहाँको खाने र क्वारेन्टिनको व्यवस्थापन गर्ने चाहिँ जिम्मा स्थानीय तहलाई दिए पनि त्यसको स्रोत साधन जुटाउनेमा चाहिँ त्यसमा चाहिँ प्रदेश 1 सरकारको पनि सहयोग रहँदै आएको छ। यो कारणले पनि अहिले अब क्वारेन्टिन व्यवस्थापनको र त्यहाँ भएका मानिसहरूलाई चाहिँ उपचार गर्नेदेखि लिएर खाना खुवाउने चाहिँ स्रोत साधन चाहिँ प्रदेश सरकारले समेत चाहिँ सहयोग गरेको हुनाले अहिले सुरुको दिनमा जस्तो स्थानीय तहलाई मात्रै चाहिँ त्यो विषयको चाहिँ चिन्ता नरहेकोले प्रदेश 1 सरकारले समेत अहिले त्यो व्यवस्थापनमा चाहिँ उचित सरसहयोग गरिरहेको भनेर हामीलाई झापाका विभिन्न स्थानीय तहका भनेको खाना खुवाउने काम चाहिँ स्थानीय तहले होस् वा प्रदेशले होस् सरकारी स्तरबाट नै भइरहेको छ। मानिसहरू खानकै लागि व्यवस्थापन आफै गर्नुपर्ने क्वारेन्टिनमा बसेर पनि त्यस्तो अवस्थामा चाहिँ छैन। जस्तो हामीले आजभन्दा लगभग 15 दिन अगाडि झापाको मेचीनगर नगरपालिका वडा नम्बर 1 ले निर्माण गरेको क्वारेन्टिनमा चाहिँ वडा अध्यक्षले नै हामीसँग चाहिँ स्रोत साधन भएन, हामीले खाना खुवाउन सकिँदैन भनेर 1000 रुपियाँ प्रति व्यक्ति त्यहाँ क्वारेन्टिनमा रहने 24 जनासँग व्यक्तिहरूसँग चाहिँ रकम उठाएको भनेर समाचार समेत सार्वजनिक भएको अवस्था थियो। तर पछिल्लो समयमा त्यसलाई पनि निराकरण गर्दै अहिले त्यसरी मनोमानी रूपमा जनप्रतिनिधिहरूले क्वारेन्टिनमा रहने व्यक्तिहरूसँग पैसा उठाउन असुल्न थालिसके पछाडि त्यो विषयमा मेचीनगर नगरपालिकाले बैठक नै बसेर आगामी दिनमा क्वारेन्टिनमा रहने जोसुकैलाई पनि खाना खुवाउनका निमित्त नगरपालिका सक्षम छ र उनीहरूबाट चाहिँ पैसा उठाउने काम नगराउने भन्ने निर्णय गरे सँगसँगै अहिले जो क्वारेन्टिनमा रहन्छन् उनीहरूले आफै चाहिँ खाना खानुपर्ने, त्यसको व्यवस्थापन गर्नुपर्ने भन्ने बाध्यता चाहिँ टरेर गएको छ। यो यस्तो किसिमको घटना झापाका अन्य तहमा पनि हुन सक्थ्यो, तर मेचीनगर नगरपालिकाको चाहिँ वडा नम्बर 1 मा भएको गल्तीलाई जसरी सुधार गर्यो मेचीनगर नगरपालिकाले, त्यसले चाहिँ एक किसिमको म्यासेज पनि गएर अहिले झापाका सबै स्थानीय तहहरूले चाहिँ सरकारी बजेटबाटै सरकारी खर्चबाटै चाहिँ क्वारेन्टिनमा रहनेहरूको व्यवस्थापन गर्दै आएको छन्। रमेशजी, धन्यवाद पुजनजी, सुरक्षित रहेर रिपोर्टिङमा रहनुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी पुजन घिमिरे। झापाबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कि त्यहाँ
क्वारेन्टिनको व्यवस्थापन कसरी भइरहेको छ, सङ्क्रमितहरू कहाँ कहाँ छन् भनेर। सङ्क्रमितहरू 222 जनामध्ये 189 जना ठिक भएर घर फर्किसकेका छन्। बाँकी सङ्क्रमितहरू 53 जना हुन्। उनीहरू मोरङ र सुनसरीको पिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र मोरङको कोरोना विशेष अस्पताल कोशी अस्पतालमा उपचाररत भएको जानकारी गराउनुभयो। 1000 भन्दा बढी मानिसहरू क्वारेन्टिनमा छन्। क्वारेन्टिनको व्यवस्थापन बीचमा केही अव्यवस्था भए पनि प्रदेश सरकारको समेत सहयोग लिएर स्थानीय तहहरूले नै गरिरहेका छन्। देशभरि सङ्क्रमितहरूको सङ्ख्या बढिराखेको छ। परीक्षणको दर 1000 का दरले दैनिक परीक्षण गर्ने भनेको थियो। सबैभन्दा बढी 7000 प्लस स्वाब परीक्षण भएको थियो एक दिन। त्यस यता सम्भावित सङ्क्रमितहरूको स्वाब परीक्षण गर्ने काम पनि घट्दो क्रममा गइरहेको छ। सरकारी स्तरबाट प्रभावकारी हुन सकिरहेको छैन परीक्षणको क्रम पनि। देशभरि यसरी कुनै पनि यस्तो जिल्ला छैन जहाँ चाहिँ सङ्क्रमितहरू नपुगेका हुन्। यो हिसाबले सामुदायिक स्तरमा पनि यो फैलिएको हुनसक्छ र सामुदायिक स्तरमा फैलिएको हो भनेदेखि यसको व्यवस्थापन भयावह हुनसक्छ। यो सबैले विज्ञहरू मार्फत नै आकलन गरिएको कुरा हो। सामुदायिक स्तरमा फैलिएको छ कि छैन भनेर कन्ट्र्याक्ट ट्रेसिङ गर्ने र यो बढीभन्दा बढी परीक्षणको दर बढाउँदै लाने यो कुरा चाहिँ हुन सकिरहेको छैन। यसले गर्दा एक किसिमको त्रास मानिसहरूमा छ। मानिसमा रोगले भन्दा पनि रोगको त्रासले चाहिँ बढी असर गरिरहेको हुन्छ। जब मानिस आफैमा त्रसित भएर बाँचिरहेको हुन्छ त्यस्तो बेलामा त्यो व्यक्ति सङ्क्रमित भयो भनेदेखि त्यसले निम्त्याउने जोखिम चाहिँ एकदमै धेरै हुन्छ। अर्थात् रोगसँग लड्न सक्ने क्षमता अर्थात् उसको सबैभन्दा महत्त्वपूर्ण क्षमता आत्मबल चाहिँ घटिसकेको हुन्छ। यस्तो घट्न नदिनका लागि सरकारले हामी गर्दैछौँ भनेर नागरिकलाई विश्वासमा लिन सक्नुपर्छ। विश्वासमा लिने काम गर्नको लागि चाहिँ सरकार आफ्नै घोषणाबाट चुकिराखेको छ। स्वास्थ्य मन्त्रीले घोषणा गर्नुभयो 10,000 का दरले नियमित रूपमा हामी परीक्षण गर्छौँ दैनिक भनेर, तर त्यो 4,600 झरेको छ। हिजोको मात्रै कुरा गर्ने हो भनेदेखि त्यो सङ्ख्या आज भोलि पर्सि गर्दै बढ्दै गयो भनेदेखि क्वारेन्टिनमा रहेकाहरू पनि 18-20 दिनसम्म रिपोर्ट नआएकै कारणले क्वारेन्टिनमा बसिराख्नुपर्ने, कतिपय क्वारेन्टिनमा त 1 महिनादेखि मानिसहरू बसेका छन्। त्यस्तै गरी बस्दा दिगदार भएर आन्दोलन गर्न थालेपछि घर पठाइएकाहरू सङ्क्रमित भेटिएका छन्। यसले समुदाय स्तरमा फैलियो र त्यो फैलावट चाहिँ फेरि भुसको आगो चाहिँ सल्कियो भने के होला भन्ने चिन्ता बढिरहेको छ। यस्तै चिन्ता सुदूरपश्चिमको अछाममा पनि देखिएको छ भनिएको छ। त्यहाँ चाहिँ अवस्था के छ हामी जानकारी लिने प्रयास गर्दैछौँ। हाम्रो सहकर्मी सुशील भण्डारी यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुशीलजी, हजुर रमेशजी, अछामको अवस्था के छ अहिलेसम्म? सङ्क्रमितहरू कति पुगेका छन् अनि सङ्क्रमितहरूको व्यवस्थापन, उनीहरूको उपचार कसरी भइरहेको छ, जानकारी गराउनुहोस्। अछाम जिल्लामा हालसम्म करिब 131 जनामा कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये गुल्लेक गाउँपालिकामा 60 र अन्य विभिन्न पालिकाहरू जोडेर करिब 131 जनामा कोरोना सङ्क्रमण देखा परेको छ र उनीहरूलाई स्वास्थ्य कार्यालय अछाममा निर्माण गरिएको आइसोलेसनमा राखिएको छ भने कतिपयलाई सम्बन्धित पालिकाले निर्माण गरेको आइसोलेसनमा राखिएको छ। यतिखेर अछाम जिल्लामा अझै पनि सङ्क्रमण बढ्न सक्ने सम्भावना छ, किनभने पिसिआरको दायरा अझै कम छ र पिसिआरको दायरा यदि पिसिआर परीक्षण हुन्छ भने गर्ने हो भने अझै 1000 बढी जनाको पिसिआर गर्न बाँकी छ र पक्कै पनि उनीहरूको पिसिआर यदि गऱ्यो भने पक्कै पनि उनीहरूलाई पोजिटिभ चाहिँ देखाउन सक्ने सम्भावना छ। सम्भावना भनेको जोखिमयुक्त क्षेत्रबाट आएका पनि हुन् अनि त्यहाँ सँगै भएकाहरू पनि सङ्क्रमित भेटिएको कारणले सम्भावनाको कुरा गर्दै हुनुहुन्छ। हजुर हजुर, अहिले 131 जना सङ्क्रमितहरूको सङ्ख्या पुगेको छ नि, यिनीहरूमध्ये निको कोही भएको छैन अनि उनीहरूलाई कहाँ राखेर उपचार भइरहेको अवस्था छ? 133 जना मध्ये करिब 10 देखि 15 जना निको भएर फर्किसकेको हामीले खबर पाएका छौँ। त्यसै गरी कतिपयलाई आइसोलेसन कक्षमा राखिएको छ। तीमध्ये अधिकांश जुन कोरोना पुष्टि भएका छन्, कोरोना सङ्क्रमण भएका छन्, अधिकांश मानिसहरू चाहिँ भारतको विभिन्न स्थानबाट आएकाहरूमा सङ्क्रमण देखिएको छ। त्यसरी भारतबाट आएर सङ्क्रमण देखिएको छ नि, उनीहरूको स्वास्थ्य अवस्था चाहिँ धेरै सङ्क्रमितहरू चाहिँ लक्षण नै नदेखिएका पनि छन्। त्यहाँ चाहिँ कस्ता छन् सङ्क्रमितहरू?
हो असममा जुन 131 जना देखिएका छन् 131 जना नै बिना लक्षणका कोरोना संक्रमण पुष्टि भएका छन्। व्यक्ति एकदम कुनै पनि लक्षणहरू देखा परेका छैनन् र एकदमै स्वच्छ रहेका छन् र आफैमा एकदम आत्मबल भएका व्यक्तिहरू जुन प्राय अधिकांश युवाहरूमा चाहिँ त्यो संक्रमण देखा परेको छ र युवाहरू बिना लक्षणका रहेका छन् यो कोरोना रोगसँग सम्बन्धित। सुशीलजी यो बाँकी क्वारेन्टिनमा 1000 को सङ्ख्यामा रहेका छन् भन्नुभएको थियो तपाईँले। उनीहरूको स्वाब परीक्षण गरेर रिपोर्ट कुरिराखेको अवस्था हो अथवा स्वाब सङ्कलन पनि हुन नसकेको, अनि त्यहाँको व्यवस्थापन चाहिँ कसरी भइरहेको अवस्था छ? केही सङ्ख्यामा उनीहरूको स्वाब परीक्षणका लागि पठाइएको पनि छ र कतिपयको स्वाब परीक्षणका लागि स्वाब नै सङ्कलन नगरेको अवस्था पनि छ। जुन सेती अञ्चलमा रहेको हाम्रो धनगढीमा रहेको जुन कोरोना परीक्षण गर्ने त्यो ठाउँमा पनि स्वाब सङ्कलन गरेर पठाइएको छ, तर उनीहरूको रिपोर्ट अझै 20-21 दिन बितिसक्दा पनि कतिपयको आएको छैन। हिजो मात्र 21-22 दिन पुर्ता बल्ल 1-2 जनाको रिपोर्ट आएको छ। त्यस्तै ढिलासुस्ती भइरहेको छ। जुन असम जिल्लाबाट पठाएका स्वाब जुन धनगढीमा पठाएका छन् उनीहरूको अझै पनि ढिलो भइरहेको छ उनीहरूको रिपोर्ट आउने क्रम। धनगढीबाट पनि त्यहाँ एउटा मात्रै मेसिन प्रयोग भएको, डडेलधुराको मेसिन प्रयोगमा आइ नसकेको, अनि स्वाब सङ्कलन गरेर पनि परीक्षण गर्न नसकेपछि काठमाडौँ पठाइएको भनिएको थियो। त्यसरी त्यहाँ भएका 1000 मध्ये कति सङ्क्रमितहरू, कति सम्भावित सङ्क्रमितहरूको चाहिँ स्वाब सङ्कलन भएको, कतिको चाहिँ स्वाब नै सङ्कलन हुन नसकेको भनेर त्यसरी छुट्याइएको तथ्याङ्क तपाईँसँग छ? त्यो तथ्याङ्क आएको छैन। करिब 1000 भन्दा धेरैको चाहिँ सङ्कलन हुन बाँकी र उनीहरूको रिपोर्ट आउन बाँकी छ, किनकि 1000 मध्ये केही मात्राको पठाएको छ, केही सङ्ख्यामा पठाइएको छ परीक्षणको लागि, उनीहरूको रिपोर्ट आएको छैन भने केहीको सङ्कलन गर्न नै बाँकी छ। पिसिआरको दायरा नबढाएसम्म उनीहरूको सङ्कलन गर्ने चाहिँ अझै कम हुने देखिन्छ। सुशीलजी, भारतबाट बढीभन्दा बढी भारतमा गएका कामदारहरू फर्किने गरेको कारणले गर्दा जोखिम बढो सुदूरपश्चिम पुरैमा भनिएको थियो। अछाम पनि त्यस्तै भारतबाट फर्किनेहरूको सङ्ख्या धेरै भएको मध्येको जिल्ला हो। त्यहाँ अहिले चाहिँ फर्किने क्रम रोकिएको हो अथवा अहिले पनि जारी नै छ? अहिले करिब 1 साता यता भारतका विभिन्न स्थानबाट आउने क्रम रोकिएको छ, किनभने करिब 10,000को हाराहारीमा असम जिल्लामा भारतका विभिन्न स्थानमा असमका 10वटी पालिकाका नागरिकहरू असम भेटिसकेका छन् र ती नागरिकहरू उतै भारतका विभिन्न स्थानमा सुरक्षितसँग बसिरहेका छन्। अहिले भने भारतबाट आउने क्रम भने रोकिएको छ। क्वारेन्टिनको व्यवस्थापन कसरी गरिँदैछ? त्यहाँ स्थानीय तहहरूले अथवा प्रदेश सरकारको सहयोगबाट, सङ्घीय सरकारको सहयोगबाट नै व्यवस्थापन भइरहेको छ अथवा मानिसहरू क्वारेन्टिनमा बसेर पनि घरबाटै खाना मगाएर खानुपर्ने अवस्था के छ? अहिले जुन पालिका स्थानीय तहहरूले निर्माण गरेका क्वारेन्टाइनहरूमा स्थानीय तहले नै जम्मै उनीहरूको खाना बस्नको व्यवस्था गरेको छ। त्यो खर्च स्थानीय सरकारले नै बेहोरेको छ र जुन प्रदेश सरकार र सङ्घीय सरकारबाट त्यस्तो कुनै पनि सहयोग भएको पाइँदैन। स्थानीय सरकारले आफ्नै पहलमा स्थानीय सरकारको बजेटबाट उनीहरूको अहिले त्यहाँ बसाइको त्यहाँको व्यवस्थापन गर्ने स्थानीय सरकारले गरिरहेको छ। धन्यवाद सुशीलजी, आफू सुरक्षित रहँदै रिपोर्टिङको क्रममा खटिनु होला। हुनुहुन्थ्यो हाम्रा अछाम सहकर्मी सुशील भण्डारी। हामीलाई त्यहाँको अपडेट गराउँदै हुनुहुन्थ्यो कि कोरोनाको तयारी कसरी भइरहेको छ, सङ्क्रमितहरू कति छन् भनेर। 131 जना सङ्क्रमित छन् भने 15 जना मात्रै निको भएर घर फर्किएका छन्। बाँकीलाई आइसोलेसन बेडमा राखेर उपचार भइरहेको छ भने 1000 बढी क्वारेन्टिनमा राखिएको छ, तर उनीहरूको रिपोर्ट नआएको कारणले गर्दाखेरि घर पठाउन पाएको अवस्था छैन। देशभरि सङ्क्रमितहरूको सङ्ख्या जति पनि देखिएको छ अधिकांश भारतबाट रोजगारी अथवा विभिन्न सिलसिलामा भारत गएर फर्किएकाहरू देखिएका छन्। उनीहरूको स्वाब सङ्कलन गर्ने, परीक्षण गर्ने, क्वारेन्टिन गर्ने काम भइरहेको छ, तर पनि सङ्क्रमणको दर रोक्न, कन्ट्रोलमा आउन सक्ने अवस्था चाहिँ देखिसकेको छैन। क्वारेन्टिनमा रहेकाहरूको नै स्वाब परीक्षण गर्ने कामले पूर्णता नपाउँदा, पिसिआर परीक्षणको रिपोर्ट आउने क्रमले पूर्णता नपाउँदाखेरि समुदायमा कहाँ कहाँ फैलिएको छ र सम्भावित जोखिम बढी भएका क्षेत्रहरू कहाँ हुन् भनेर समुदायमै परीक्षणमा जाने र सङ्क्रमण कहाँ कुन ठाउँमा ज्यादा छ त्यो ठाउँलाई चाहिँ सुरक्षित गर्ने र त्यस ठाउँमा केन्द्रित भएर सरकारले सम्पूर्ण शक्ति लगाएर उपचार गर्ने र कोरोना नियन्त्रण गर्ने यो बाटोमा जानुपर्ने हो। तर परीक्षणको दायरा विस्तार नहुँदाखेरि, परीक्षणको दर घटिरहँदाखेरि यसले
क्वारेन्टिनको व्यवस्थापन नै राम्रोसँग हुन सकिरहेको छैन। क्वारेन्टिनका मान्छेहरू नै घर फर्किने र घरमा बसेर आफ्नो घरको खाना खाने अवसर नै पाइरहेको अवस्था छैन। यसले मानिसहरूमा एक किसिमको चिन्ता देखिएको छ। मनोवैज्ञानिक रूपमा पनि यसले नकारात्मक प्रभाव पारेको भनेर समाचारहरू सार्वजनिक भइरहेका छन्। कतिपय स्थानमा क्वारेन्टिनको व्यवस्थापन राम्रोसँग नहुँदाखेरि महिलाहरूमा मनोवैज्ञानिक त्रास बढेको, कोरोनाको भन्दा पनि अन्य हिंसा र अन्य जोखिमका त्रासहरू बढ्दाखेरि त्यसले मनोवैज्ञानिक समस्या ल्याउन लागेको भनेर पनि कतिपय महिलाहरूले भनिराखेको अवस्था छ। हामी कपिलवस्तुतर्फ लाग्दैछौँ। त्यहाँ हाम्रा सहकर्मी रमेश मिश्रा हुनुहुन्छ। रमेशजी। हजुर रमेशजी। रमेशजी, त्यहाँ व्यवस्थापनको हिसाबले कसरी गरिँदैछ? क्वारेन्टिनको व्यवस्थापन, आइसोलेसन बेड नभएर क्वारेन्टिनभित्रै सङ्क्रमितलाई पनि राखेको अवस्था थियो। उनीहरूलाई फेरि आइसोलेसनमा बनाउने काम भयो कि भएन? के छ त्यहाँको विवरण अलिकति जानकारी गराउनुहोस्। रमेश, कपिलवस्तु जिल्लाको सम्पूर्ण वस्तुस्थिति भन्नुपर्दा भन्ने अहिले कपिलवस्तु जिल्लामा जुन सङ्क्रमितहरूको सङ्ख्या बढी थियो, कपिलवस्तु जिल्ला मात्रै यो नेपालमै सबभन्दा बढी सङ्क्रमित भएको जिल्ला थियो र अहिलेको त्यो अवस्था चाहिँ एकदम न्यून भइसकेको छ। र कपिलवस्तुको भन्नुपर्दा भने यो सोद्रा गाउँपालिका सबभन्दा बढी सङ्क्रमित भएको गाउँपालिका थियो र त्यो अहिले एकदम पूर्ण रूपमा नै चाहिँ त्यो मुक्त भएछ, कोरोना पोजिटिभ मुक्त नै भइसकेको अवस्था छ। र कपिलवस्तुमा अहिले 729 जना मात्रै पोजिटिभ छन् र अहिले 729 मा चाहिँ तपाईँको 592 घर फर्किसकेको अवस्था छ र अहिले 129 जना मात्रै चाहिँ आइसोलेसनमा राखिएको अवस्था छ। रमेश, आइसोलेसनमा 129 जना राखिएको छ। विगतमा यशोधरा गाउँपालिकामा त क्वारेन्टिन जहाँ राखिएको थियो त्यसैलाई आइसोलेसन मानेर पनि राखेको अवस्था थियो। संयोग एउटा खुसीको कुरा, ती मानिसहरू चाहिँ ठिक भएर कोरोना मुक्त भएर घर फर्केको भन्नुभएको छ। यी 129 जनालाई चाहिँ कहाँ कहाँ राखिएको छ? अहिले जुन 129 जना चाहिँ छन् त्यो प्रत्येक आफ्नै उसमा चाहिँ आइसोलेसन जुन पालिकाहरूले बनाएका छन् त्यही पालिकाको आइसोलेसनमा नै राखिएको अवस्था छ र तिनीहरूको पनि चाँडै चाहिँ यो युद्ध जितेर घर फर्किने अवस्था देखिन्छ र त्यसमा आत्नुपर्ने हाम्रो अहिले प्रमुख जिल्ला अधिकारी जोसँग सम्पर्क गर्दा उहाँले आत्नुपर्ने अवस्था छैन, किनकि कपिलवस्तुमा एकजना पनि त्यस्तो मरेको अवस्था पनि छैन जुन पोजिटिभहरू मध्येबाट। त्यही भएर त्यो आत्नुपर्ने अवस्था छैन भनेर उहाँले पनि भनिसक्नु भएको छ। र यहाँको व्यवस्थापनमा जुन तपाईँले भन्नुभयो व्यवस्थापन कस्तो छ, व्यवस्थापनमा भाइ यहाँ आइसोलेसन चाहिँ प्रत्येक पालिकाले आफ्नै उसमा निगरानीमा आफ्नै व्यवस्थापनमा बनाएका थिए र त्यही व्यवस्थापन अन्तर्गत नै सबै सङ्क्रमितहरूलाई राखिएको अवस्था देखिएको छ। रमेशजी, त्यहाँ आइसोलेसन स्थापना स्थानीय तहहरूले गरेको आइसोलेसनमा राखिएको छ सङ्क्रमितहरूलाई। उनीहरूलाई विशेषज्ञ सेवा आवश्यक नपरेको अवस्था हो अथवा आवश्यकता पर्दा नपाएको वा सम्बन्धित स्थानीय तहमै विशेषज्ञहरू पुगेर सेवा दिइराखेको के छ तपाईँसँग जानकारी? अब विशेषज्ञको रूपमा भन्नुपर्दा भने कपिलवस्तुमा त्यो अवस्था नै चाहिँ आएको थिएन, किनकि त्यो त्यही भित्रका चाहिँ आइसोलेसनमा मात्रै राखिएको थियो र थोरै सङ्ख्यामा रहेकालाई मात्रै भैरवाको आइसोलेसन र दाङको आइसोलेसनमा मात्रै पठाइएको थियो। त्यो चाहिँ कपिलवस्तुमा जुन राखिएको थियो त्यो त्यहीँका जुन स्वास्थ्य संयोजकहरू, प्रत्येक पालिकाका स्वास्थ्य संयोजकहरूलाई नै विशेषज्ञ बनाएर तिनको निगरानीमा राखिएको अवस्था थियो रमेशजी। त्यही भएर त्यो कपिलवस्तुलाई अब सङ्ख्याको हिसाबले बढी त देखिएको थियो, तर चाहिँ यहाँको अवस्था चाहिँ त्यस्तो नराम्रो देखिएको छैन। रमेशजी, 729 सङ्क्रमित भएको मध्ये 592 जना ठिक भएर गइसकेका छन्। 129 जना पनि स्वास्थ्य अवस्था त्यस्तो नराम्रो नभएको भनिएको छ। यसले त्यहाँका स्थानीय नागरिकहरूमा चाहिँ अब कोरोना लागेर केही हुँदैन भन्ने किसिमको आत्मविश्वास बढिरहेको अवस्था छ अथवा यो चाहिँ हामी जोग्यौँ, अब फेरि हामी सतर्क चाहिँ हुनैपर्छ भन्ने कस्तो पाउनु भएको छ स्थानीयहरूमा चाहिँ? अहिले स्थानीयहरूको चाहिँ त्यही भइसकेको छ कि कोरोना लागेर पनि के हुन्न जस्तो देखिन्छ, किनकि कपिलवस्तुको अवस्था भन्नुपर्दा भने कोही पनि नराम्रो अवस्था नै अहिलेसम्म देखिएको छैन, कसैलाई केही यहाँ मान्छे मरेको अवस्था पनि छैन। त्यही भएर कपिलवस्तुलाई अब यहाँ पूर्ण रूपले अहिले कपिलवस्तुमा चाहिँ निषेधित गरिरहँदा पनि अहिले गाडी घोडा जुन गुडाउनु पर्ने अवस्था छ त्यो नगुडेको अवस्था देखिएको छ र जनमानसमा चाहिँ अब आत्मविश्वास एकदम पूर्ण रूपले चाहिँ बढिसकेको छ कि यसले
मान्छे मर्दैनन् भनेर त्यो भावना जागृत भइसकेको छ रमेश। त्यसो भए त स्थानीयहरू बजारतर्फ निस्कने पसलमा जम्मा हुँदाखेरि पनि दूरी कायम नगर्ने त्यस्ता हेलचेक्राइहरू पनि भइरहेका छन् अथवा त्यो सचेतता चाहिँ मानिसहरूमा देख्न सकिन्छ? नै थोरै मानिसमा मात्रै अहिले सचेतना देखिएको छ, किनकि कतिपय अहिले यो चाहिँ खेतीपातीको मौसमहरू अहिले पानी परिरहेको अवस्था छ। कपिलवस्तुमा एकदम अहिले त्यो दूरी कायम गरिराख्नु पर्ने हो, त्यो चाहिँ अहिले गरिएको छैन र प्रत्येकमा अहिले मान्छेहरू चाहिँ खेतीपातीमा व्यस्त भइसकेको छ। त्यही भएर चाहिँ ठाउँ ठाउँमा जुन चोकमा जुन बजार लाग्ने त्यस्तो अहिले देखिएको अवस्था छैन र मान्छेहरू अहिले खेतीपातीमा व्यस्त भएको अवस्था देखिन्छ। खेतीपातीकै क्रममा चाहिँ मानिसहरू दूरी कायम गर्ने अनि सुरक्षित भएर सामाजिक दूरी कायम गरेर खेती लगाउनुपर्छ भन्ने भावना छ कि मानिसहरू जम्मा हुने विगतमै जस्तो सँगै खाने सँगै काम गर्ने त्यही खालको वातावरण देख्न सकिन्छ? नै, पहिलाभन्दा त धेरै चाहिँ सचेत भइसकेका छन्, किन पहिला मान्छेहरू एकै ठाउँमा 100 जना पनि जुटिरहेको थियो। बोझ भतेर जुन पहिलादेखि नै निश्चित भएको विवाहको साइटहरू थियो त्यो चाहिँ अहिले मान्छेहरूमा त्यो क्यान्सल गरिसकेको छ र अहिले के छ भने कपिलवस्तुमा जुन बिहा भोज पनि भइरहेको छ त्यो थोरै 10 जना 15 जना मात्रै मान्छेहरू जन्ती गएर चाहिँ बिहा भइरहेको अवस्था छ र अहिले खेतीपाती पनि त्यही अवस्थामा नै गरिरहेको अवस्था देखिन्छ। भनेको मान्छेहरूमा एक किसिमको सचेतना छ, एकदमै सकारात्मक कुरा। धन्यवाद रमेशजी जानकारीका लागि। सुरक्षित रहेर रिपोर्टिङमा रहनुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रमेश मिश्रा, कपिलवस्तुबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कि कोरोना सङ्क्रमितहरूको अवस्थाको सन्दर्भमा। एउटा सुखद अवस्था कपिलवस्तुमा जहाँ यशोधरा गाउँपालिकामा सबैभन्दा धेरै सङ्क्रमितहरू हुँदामा एक किसिमको त्रास बढेको थियो र सङ्क्रमितहरूलाई आइसोलेसनमा लान पनि नसकेर जहाँ क्वारेन्टिन गरिएको थियो त्यसलाई नै अलिकति थोरै स्वरूप बदलेर त्यसैलाई आइसोलेसन बनाएर पनि राख्नुपर्ने अवस्था थियो। यसलाई एउटा सुखद अवस्था मान्नुपर्छ कि 729 सङ्क्रमित भएका मध्ये 592 जना सङ्क्रमितहरू सङ्क्रमण मुक्त भएर कोरोना जितेर घर फर्किसकेको अवस्था छ भने 129 जना सङ्क्रमितहरू अहिले आइसोलेसनमा हुनुहुन्छ, तर उहाँहरूमा पनि गम्भीर प्रकृतिका लक्षणहरू केही पनि देखिएका छैनन्, खालि सङ्क्रमित भएको कारणले गर्दाखेरि मात्रै आइसोलेसनमा बसेको अवस्था छ। यसरी नै सङ्क्रमणलाई जित्न सम्भव भयो भनेदेखि कपिलवस्तु एउटा उदाहरण बन्न सक्छ कि देशभरिका मानिसहरूमा आत्मविश्वास भर्नका लागि कोरोना लाग्दैमा मानिसको मृत्यु हुँदैन। मृत्यु हुने अन्य कारणहरू पनि जोडिएर आए भनेदेखि मृत्युको जोखिम हुन्छ, तर त्यसो भन्दैमा हेलचक्राइ गर्न चाहिँ हुँदैन। सचेत र सतर्क भने हुनु नै पर्छ। जसरी कपिलवस्तुमा विवाह सहितका उत्सवहरू गर्दा पनि थोरै सङ्ख्याका मानिसहरू मात्रै जाने र विवाह गर्दाखेरि 10-15 जना जन्ती गएर पनि चल्दो रहेछ। यस्ता अभ्यासहरू पनि देशभरि अन्य स्थानमा पनि गर्नु जरुरी छ, जसले हाम्रो जोखिमको अवस्थालाई चाहिँ नियन्त्रण गर्नका लागि सहयोग पुग्छ। अब हामी काठमाडौँसँगै जोडिएको नुवाकोट जिल्लातर्फ लाग्दैछौँ। हाम्रा सहकर्मी रामहरि नेउपाने त्यहाँ हुनुहुन्छ। रामहरिजी। हजुर रमेशजी। त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या कति पुगेको अवस्था छ, उनीहरूको व्यवस्थापन कसरी भइरहेको छ, हामीलाई जानकारी गराउनुहोस्। रमेशजी, अन्य जिल्लाहरूमा जस्तै नुवाकोटमा पनि कोरोनाको सङ्क्रमणको दायराहरू बढ्ने क्रममा रहेको छ। हिजो शनिबार मात्र 4 जना भएको पछिल्लो तथ्याङ्कले नुवाकोटमा 6 जना थपिएसँगै अहिलेसम्म 23 जनामा सङ्क्रमणको पुष्टि भएको छ र नुवाकोटमा देखिएका सङ्क्रमित 23 जना मध्ये 9 जना निको भएर कोरोनालाई जित्दै घर फर्किएका छन् भने बाँकी रहेका 14 जना मध्ये 1 जना काठमाडौँ स्थित टेकु अस्पतालमा उपचाररत रहनु भएको छ। 13 जना मध्ये नुवाकोटको 2 स्थानमा आइसोलेसन कक्ष जहाँ स्वास्थ्य कर्मीको निगरानीमा बिरामीहरूको उपचार केन्द्र बनाइएको छ, जसमध्ये त्रिशुली अस्पताल जुन जिल्ला अस्पतालको रूपमा रहेको छ, यहाँ 10 जना उपचाररत रहेका छन्। अनि यसै गरी दोस्रो आइसोलेसन कक्ष बनाइएको खरेन्टार अस्पतालमा 3 जना उपचाररत रहेका छन्। उहाँहरूको अहिलेसम्मको स्वास्थ्य अवस्था सामान्य रहेको र चिकित्सककै निगरानीमा रहिरहेको छन्। यो सँगै नुवाकोटमा PCR परीक्षणको दायराहरू केही फराकिलो बनाउनु पर्ने आवाजहरू पनि उठिरहेको छ। RDT परीक्षणमा नेगेटिभ देखिएका केहीको नतिजा पछि पुनः PCR बाट गर्दाखेरि पोजिटिभ देखिएका घटनाक्रमहरू पनि छन्। पछिल्लो समय जुन बन्दाबन्दीलाई सामान्यकरण गर्दै गइएको छ, यसले गर्दाखेरि लकडाउन खुकुलो बनेसँगै सङ्क्रमण झन् जोखिम बढेको हो कि भन्ने पनि स्थानीय तहका जनप्रतिनिधि जो स्थानीय सरकार यति बेला कोरोना रोगको सङ्क्रमणको लागि अग्रपन्थीमा रहेर काम गरिरहेको छ, उनीहरूको आवाज पनि उठिरहेको छ। रमेशजी। रामहरिजी, त्यहाँ क्वारेन्टिनमा चाहिँ कति मानिसहरू राखिएका छन् अनि उनीहरूको व्यवस्थापन
त्यो क्वारेन्टिनको व्यवस्थापन चाहिँ कसरी भइरहेको छ? पक्कै पनि सबैतिर उठेको जस्तै प्रश्न नुवाकोटमा पनि क्वारेन्टिनको व्यवस्थापन प्रभावकारी बनाउनलाई चुनौती देखिएको छ। सिधा रूपमा भन्दा पर्दाखेरि क्वारेन्टाइन जुन नेपाल सरकारले बनाएको मापदण्ड छ त्यो अनुसारले सञ्चालन गर्नको लागि स्थानीय सरकारहरू सक्षम देखिएका छैनन् र नुवाकोटमा करिब 1200 जना हटाउन सक्ने गरेर क्वारेन्टाइन निर्माण गरिएको छ। अहिले करिब 300 जना जति क्वारेन्टिनमा बसिरहेका छन्। ती सबै स्थानीय सरकारले बनाएका र स्थानीय सरकारले नै व्यवस्थापन गरेका क्वारेन्टिनहरू हुन्। क्वारेन्टिनहरू सञ्चालनमा निकै चुनौती देखिएको छ। सबैभन्दा पहिला प्रश्न उठ्छ भौतिक पूर्वाधारमा समस्या छ। सामुदायिक विद्यालयहरूलाई नै क्वारेन्टिन बनाएका छन्, जहाँको संरचनाहरू भूकम्प पछाडि पुनर्निर्माण भएका विद्यालयहरू अलिकति व्यवस्थित देखिए पनि कयौं विद्यालयहरू पुनर्निर्माणको प्रक्रियामा रहेका छन्। भवनहरू सुरक्षित देखिएका छैनन्। विद्यालयमा खानेपानीको व्यवस्थापन यस अगाडिदेखि नै चुनौती रहेको थियो। क्वारेन्टिनमा यति बेला पानीको व्यवस्थापनमा समस्या रहेको छ। त्यसै गरी सीमा नाकाबाट उनीहरू जो घर फर्कन चाहेका छन् क्वारेन्टाइनसम्म ल्याउनको लागि यातायातको सहज पहुँचहरू नहुने, पालै पालो गरेर दैनिक 1 जना 2 जना आउँछन्, तिनीहरूलाई सुरक्षित तवरले लिएर आउनुपर्ने जुन जिम्मेवारी छ तिनीहरूलाई लिएर आएर क्वारेन्टाइनसम्म राख्दाखेरि पनि जुन जिम्मेवारी पुरा गर्न स्थानीय सरकारलाई चुनौती देखिएको छ। हामीले मापदण्डका कुराहरू उठाउँदाखेरि प्रभावकारी रूपमा कार्यान्वयन गर्नलाई उनीहरूलाई सकिरहेका छैनन्। त्यो अब अहिले एक अकस्मात रूपमा पाएको जिम्मेवारी पुरा गर्नको लागि चुनौती पनि देखिएको छ। रामरी त्यो क्वारेन्टिनमा हप्तौँसम्म मानिसहरू बस्नुपर्ने अवस्था छ। त्यहाँ सरसफाइका लागि पानीकै पनि तपाईँले प्रश्न उठाउँदै हुनुहुन्छ। मानिसहरूलाई त नुहाउनु, कपडा धुनु, सफा भएर बस्नुपर्ने होला। कस्ता खालका गुनासोहरू आइरहेका छन् क्वारेन्टिनमा बस्नेहरूबाट चाहिँ? धेरै स्थानमा क्वारेन्टाइनमा बसोबास गर्दै आइरहेकाहरूले सामाजिक सञ्जालबाट त्यसै गरी फोनको माध्यमबाट क्वारेन्टाइनबाट बिदा भएर घर गइरहँदाखेरि पनि उहाँहरूको गुनासो सरसफाइमा हामीले प्रभावकारी रूपमा काम गर्न सकिएन। साँगुरो कोठा र खुल्ला स्थान पर्याप्त नहुँदाखेरि सामाजिक दूरी कायम गर्न सकेन। क्वारेन्टाइन यति बेला कोरोना रोगको संक्रमण देखिने मुख्य केन्द्र बनिरहेको छ। त्यहीँबाट कतै संक्रमणको भयावह अवस्था हुने त होइन भनेर क्वारेन्टाइनबाट बिदा भइरहेकाहरूले पनि बताइरहेका छन्। क्वारेन्टाइनमा बसोबास गरिरहेकाहरू कम्तीमा 14 दिन राखिएको छ। उनीहरूले त्यति बेलासम्ममा अब खानेपानीको पर्याप्त स्रोत बनाउन सकिएको छैन, सरसफाइहरू पनि छैन। अब खुल्ला ठाउँबाट लिएर आएका वाहनहरू प्रदूषण पनि भइरहेका छन्। उनीहरूलाई 14 दिनसम्म अलमलाउनु पर्ने राज्यको स्थानीय सरकारको जुन दायित्व रहेको छ। अब बन्द कोठाभित्र बसिरहँदाखेरि मनोसामाजिक रूपमा पनि समस्या आउँछ। उनीहरूलाई अलमलाउनको लागि, खेल खेल्नको लागि अथवा अरू कुनै वैकल्पिक सिप प्रबन्धन लगायत गराउनको लागि अब क्वारेन्टाइनहरू व्यवस्थित रहेको छैन। त्यसले गर्दा क्वारेन्टाइनमा ल्याएर राखिएको छ। अनि आरडिटी जुन एन्टिबडी गर्दाखेरि पोजिटिभ देखिएकाहरूको PCR परीक्षण गर्दाखेरि नतिजा आउन 10 दिन, 12 दिन, 15 दिन लाग्छ। त्यो बसाइ झन् कठिनपूर्ण हुन्छ। अब आरडिटीले पोजिटिभ देखिएकाहरूलाई संक्रमणको सङ्ख्या पर्याप्त मात्रामा हो कि भनेर व्यवहार गरिएको छ भने उहाँमा जो आरडिटी पोजिटिभ देखिएको छ, PCR पोजिटिभ अथवा नेगेटिभ नतिजा नआएसम्म उनीहरूमा थप मानसिक रूपमा तनाव पनि बिहोर्नु परेको अवस्था छ। यसले गर्दाखेरि स्थानीय सरकारले जे जस्तो छ, आर्थिक रूपमा कमजोर रहेका छन्, जनशक्तिको हिसाबले पर्याप्त रहेका छैनन्, भौतिक पूर्वाधारको हिसाबले पनि पर्याप्त छैन। तर चलाएका अवस्थामा चाहिँ मापदण्ड व्यवस्थापन गर्न नसक्दाखेरि, क्वारेन्टिनको व्यवस्थापन प्रभावकारी नहुँदाखेरि उनीहरूमा सङ्क्रमण त्यहीँ फैलन सक्ने अनि उनीहरूमा मानसिक रूपमा पनि समस्या आउन सक्ने लगायतको समस्याहरू देखिन्छन्। रमेशजी, भ्रामरीजी, त्यहाँ व्यवस्थापकीय हिसाबले तपाईँले प्रश्न उठिराखेको, क्वारेन्टिनभित्रै उठिराखेका प्रश्नहरू यहाँ सार्वजनिक गर्ने प्रयास गर्नुभयो कि मानिसहरूमा एक किसिमको मनोवैज्ञानिक त्रास पनि आरडिटी परीक्षणले गर्दाखेरि ल्याइरहेको छ। बाँकी जो सङ्क्रमित छैनन् उनीहरूलाई पनि त्रासले मलाई पनि सङ्क्रमण फैलियो कि भन्ने अर्को त्रास छँदैछ। सरसफाइका समस्याहरू छन्, खानेपानीका समस्याहरू छन्। यी समस्याका बिचमा अर्को समस्या महिला बालबालिकाहरू पनि क्वारेन्टिनमा होलान्। उनीहरूलाई सुरक्षित बस्ने ठाउँ, त्यो मनोवैज्ञानिक त्रास कम हुने गरी त्यस्तो व्यवस्थापन कसरी भइरहेको छ? यो प्रश्न पनि हाम्रो चुनौतीको रूपमा देखिएको छ। नुवाकोटका क्वारेन्टाइनहरूमा बालबालिकाहरू बसिरहेका छन्। हिजो मात्र 6 वर्षका बालकलाई PCR परीक्षणमा पोजिटिभ देखिएसँगै क्वारेन्टिनबाट उठाएर आइसोलेसन लगिएको छ। 6 वर्षको बालकलाई पोजिटिभ देखिएसँगै उनका अभिभावकहरूलाई पनि उनको संरक्षणको लागि सँगै लैजान पर्ने छ। नुवाकोटको एकवटा क्वारेन्टाइन जहाँ 2 वर्षको बालिकालाई ज्वरो आएको थियो, उनीसँगै आमा र उनको 6 वर्षीय दिदीलाई पनि सँगै आइसोलेसनमा लिएर गएर राखिएको अवस्था रहेको छ। अब पर्याप्त रूपमा बालबालिकाहरूलाई अलमलाउने, खेलकुदका सामग्रीहरू खेलाउने, अभिभावकलाई पनि बालबालिकाहरूलाई यो समयमा कसरी गर्न सक्ने भन्ने जुन पूर्व तयारीहरू व्यवस्थापन नहुँदाखेरि, खुल्ला स्थानहरू सजिलै नहुँदाखेरि
बन्द कोठाभित्र बसिराख्न पर्ने, बाहिर लिङ्क राखेर सामाजिक दूरी कायम गर्नलाई चुनौती देखिने लगायतका विषयवस्तुहरूले गर्दाखेरि अब हामीले जुन जोखिम वर्ग, कमजोर वर्गको रूपमा लक्षित भनेर प्राथमिकतामा राखेका छौँ। बालबालिका, सानो उमेरका केटाकेटी उहाँहरूलाई पनि सुरक्षामा चाहिँ स्वास्थ्यको हिसाबले चुनौती देखिन्छ। रमेशजी, रामणजी, तपाईँले त्यो स्थानीय तहहरूले सरकारले बनाएको मापदण्ड पालना गर्न क्वारेन्टाइन निर्माण गर्दाखेरि, त्यो व्यवस्थापन गर्दाखेरि चुनौतीपूर्ण बनेको कुरा तपाईँले भनिराख्नु भएको छ। स्थानीय, प्रदेश र सङ्घीय सरकारको समन्वय र व्यवस्थापनको सहकार्य चाहिँ कतिको देखिन्छ कि स्थानीय तहलाई जिम्मा दिने काम मात्रै भइरहेको छ? यसमा स्थानीय सरकारका प्रतिनिधि जो अब गाउँपालिका, नगरपालिकाका प्रमुख, उपप्रमुख र कर्मचारीको तर्फबाट प्रशासनिक अधिकृतहरू हुनुहुन्छ। माथिल्लो निकाय जुन प्रदेश सरकार र केन्द्रीय सरकारबाट पर्याप्त रूपमा सहयोग नभएको उहाँहरूको व्यापक रूपमा गुनासोहरू उठिरहेका छन्। सञ्चार माध्यमहरूले ती विषयवस्तुलाई पनि उठाइरहेको छ। केन्द्र र प्रदेश सरकारबाट आर्थिक रूपमा सामान्य रूपमा सहयोग भएको छ। नुवाकोटमा 12वटा स्थानीय तह रहेका छन्। त्यो मध्ये 2 देखि 12 लाख रुपियाँसम्म स्थानीय तहले पाएका छन्। 12 लाख रुपियाँको व्यवस्थापन र आर्थिक वर्षको अन्तिममा आउँदाखेरि अन्य क्षेत्रबाट विपदको क्षेत्रमा पैसा रकमान्तर गर्नलाई चुनौती देखिने। अब स्थानीय सरकारहरू खर्चको हिसाबले अन्तिममा पुगेको हुनाले आर्थिक रूपमा उनीहरू निकै बोझिला छनिएका छन्। माथिल्लो निकायबाट स्वास्थ्य सामग्रीहरू समयमा उपलब्ध नगराउने, जिल्लामा परीक्षणको लागि पठाएका सामग्रीहरू अभाव रहेको, परीक्षण गर्न पठाएका नतिजाहरू आउनलाई निकै ढिला पनि हुने, अनि कतिपय ठाउँमा क्वारेन्टाइन राखेकै कारणले समुदाय स्तरमा सकारात्मक सन्देश प्रसारण गर्नको लागि नसकिने, माथिल्लो सरकारबाट चाहिँ जिल्लामा कुनै समयमा देखिएका समस्याहरू समाधान गर्नको लागि सहजीकरण, समन्वय कुनै ठाउँमा आवश्यक पर्दाको अवस्थामा आफै उपस्थित हुन पनि नसकेको, समग्र सबै जिम्मा स्थानीय सरकारले नै गर्न परेको। जसरी हिजो भूकम्प पछाडिको पुनर्निर्माणमा चुनौती देखिरहँदाखेरि स्थापना भएका स्थानीय सरकारहरूले उनीहरूको गुनासो थियो हामीहरूको 5 वर्षको अवधि पुनर्निर्माणमै सकिन्छ भनेर भनिरहँदाखेरि यति बेला उनीहरूले त्योभन्दा बढी गुनासो यो कोरोना रोगको सङ्क्रमणमा निकै चुनौती खेपिरहेको गुनासो गर्दै आइरहेका छन्। के हिसाबले हामीले बाहिर तर्फबाट व्यावहारिक रूपले हेर्दाखेरि त्यो देखिन्छ पनि। रमेशजी, रामरीजी, एकातिर उनीहरू आफै गुनासो गरिरहेका छन्, अर्कातिर स्थानीयहरूको गुनासो सम्बोधन गर्नुपर्नेछ। एक किसिमले चुनौतीपूर्ण अवस्थामा स्थानीय तहहरूले काम गरिरहेको अवस्था छ। धन्यवाद जानकारीका लागि र सुरक्षित रहेर रिपोर्टिङमा रहनुहोला। हाम्रा सहकर्मी रामरी नेउपाने हुनुहुन्थ्यो नुवाकोटबाट, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कि त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या त त्यति ठुलो सङ्ख्या छैन, 23 जनाको सङ्ख्यामा सङ्क्रमितहरू भएका छन्। त्यसमध्ये 9 जना निको भएर घर फर्किसकेको अवस्था छ भने 14 जना अहिले पनि आइसोलेसनमा रहेको अवस्था छ। 6 वर्षका बालक, 2 वर्षका बालक, 6 वर्षकी बालिका सङ्क्रमित भइरहेको र त्यसका कारणले गर्दा परिवार नै जोखिममा रहेको भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। विश्वभर सङ्क्रमितहरूको सङ्ख्या 1 करोड नागेको छ भने कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 5 लाख नागेको छ। 5% बढी मृत्युदर देखिएको छ। अमेरिकामा सबैभन्दा बढी 25,96,000 मानिसहरू सङ्क्रमित भएका छन् भने 1,28,000 मानिसहरू कोरोनाको सङ्क्रमणबाट मृत्युवरण गरिसकेको अवस्था छ। दोस्रो धेरै सङ्ख्या ब्राजिलमा छ। ब्राजिलमा 13,15,900 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 8,900 मानिसहरूभन्दा बढी मानिसहरू 57,100 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। त्यसै गरी रसियामा तेस्रो बढी सङ्क्रमितहरू देखा परेका छन्। 6,27,000 मानिसहरू त्यहाँ सङ्क्रमित भएका छन् भने 8,000 भन्दा बढी मानिसहरू कोरोना सङ्क्रमणका कारण मृत्यु भएको छ। छिमेकी देश भारत, जहाँ 5,29,500 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 16,000 बढीले मृत्युवरण गरिसकेका छन् कोरोनाकै कारण। 5औं स्थानमा बेलायत छ, जहाँ 3,10,000 भन्दा बढी सङ्क्रमित छन् भने 43,000 बढीले ज्यान गुमाएको अवस्था छ। स्पेनमा 2,95,000 भन्दा बढी सङ्क्रमित छन् भने 28,000 बढीले ज्यान गुमाएको अवस्था छ। पेरू आएको छ 7औं स्थानमा, 2,75,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 9,100 भन्दा बढी मानिसले ज्यान गुमाइसकेको अवस्था छ। त्यसपछि चिलीमा 2,67,000 मानिसहरू सङ्क्रमित भएका छन्, 5,300 भन्दा बढी मानिसहरूले ज्यान गुमाएको अवस्था छ। यस्तै हरेक देश सङ्क्रमित भइराखेका छन् अनि हरेक ठाउँमा सङ्ख्या बढिराखेको अवस्था छ। छिमेकी मुलुक चीन सङ्क्रमणको सुरुवात भएको देश अहिले बढी सङ्क्रमितहरूको 22औं नम्बरमा छ, तर त्यो देश पनि सङ्क्रमणबाट मुक्त भएर स्वतन्त्र रूपमा
आर्थिक राजनीतिक सामाजिक गतिविधिहरू सञ्चालन गर्ने अवस्थामा छैन। हामी अलि धेरै जोखिममा परिराखेका छौँ। हिजो लकडाउन गर्दै गर्दाखेरि पनि सङ्क्रमितहरूको सङ्ख्या 12,000 नागेको छ। लकडाउन खुकुलो पारिएको छ। लकडाउन खुकुलो पारिएसँगै मानिसहरू चाहिँ उकुस मुकुस भएका मानिसहरू आफ्ना दैनिक गतिविधिहरूलाई नियमित रूपमा सञ्चालन गर्नका लागि आतुर देखिन्छन् र बजार सञ्चालन गर्नेदेखि बजारमा किनमेल गर्ने र आर्थिक गतिविधिहरूलाई पुरानै रूपमा अघि बढाउने प्रयास गरिरहेका छन्। तर यसले आर्थिक रूपमा त केही चहल पहल ल्याउला, तर सङ्क्रमण फैलियो भनेदेखि हामी फेरि आर्थिक रूपमा तहस नहस हुने अवस्था छ। मानिसहरू पारिवारिक जीवन पनि तहस नहस हुने, राष्ट्रिय जीवन पनि तहस नहस हुने अवस्थाबाट जोगिनका लागि हामी आफै सचेत हुनुपर्ने अवस्था छ। हरेक व्यक्ति सचेत भयौँ भनेदेखि परिवार, समाज अनि राष्ट्रलाई सुरक्षित गर्न सकिन्छ र विश्व नागरिकको रूपमा पनि विश्वभरका मानिसहरूको सुरक्षा त्यसबाट सम्भव हुन सक्छ। त्यसैले दूरी कायम गरौँ, हाम्रा स्वतन्त्र गतिविधिहरूलाई थोरै व्यवस्थित गर्ने प्रयास गरौँ। हाम्रा संस्कारहरू हात मिलाउने, अङ्कमाल गर्ने सहितका संस्कारहरू छन्, तिनीहरूलाई सकिन्छ भनेदेखि हाम्रो पुरानै संस्कारअनुसार चलौँ, सकिँदैन भने पनि केही समयका लागि त्यसलाई स्थगित गरौँ र सङ्क्रमणबाट जोगौँ, चेनलाई ब्रेक गरौँ, सम्पर्कबाट सर्ने कोरोनालाई सम्पर्क टुटाएर अलिकति दूरी कायम गरेर यसबाट जोगिने प्रयास गरौँ। यही आह्वान, यही कामना, यही आग्रह गर्दै कार्यक्रमबाट बिदा लिने समय भएको छ। म सहित सम्पूर्ण मिनेटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।